चितवनका 2वटा नगरपालिकामा महिला उम्मेद्वार मेयर बन्ने प्रतिस्पर्धामा 5 वर्षमा गर्न नसकेको काम पूरा गर्ने बाचासहित चुनावी प्रचारमा व्यस्त। धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेद्वारको चर्चाले गठबन्धन ओझेलमा एमाले त्रिपक्षीय प्रतिस्पर्धाको माहौल बनाउँदै। गठबन्धनभित्र कङ्ग्रेसबाट धोका हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको आशंका। गठबन्धन बलियो भएपछि एमालेले जनतामा भ्रम सृजना गर्न खोजेको नेपाली कङ्ग्रेसको टिप्पणी। सरकार विरोधी प्रदर्शन चर्किँदै जाँदा श्रीलङ्काका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा, नयाँ मन्त्रीमण्डल गठनको बाटो खुल्ने सम्भावना। र तेस्रो एकदिवसीय म्याचमा नेपालद्वारा जिम्बाब्वे पराजित, सिरिज 2-1 ले जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। मुलुकका 6वटा महानगरपालिकामा भने आगामी स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ र भरतपुरमा मात्र दलहरूले महिलालाई मेयरको उम्मेद्वार बनाएका छन्। महिलालाई प्रमुखमा नभई उपप्रमुखका लागि मात्र प्रतिस्पर्धा गराइएको भन्दै आलोचना भइरहेका छन्। भरतपुरमा माओवादी केन्द्रका रेणु दाहाल फेरि मेयर बन्ने प्रतिस्पर्धामा रहँदा चितवनमा यसअघि उपमेयर बनेका महिला जनप्रतिनिधि सबैले मेयरको प्रतिस्पर्धी समेत बन्ने मौका पाएका छैनन्। चितवनको माडी नगरपालिका र रत्ननगर नगरपालिकामा भने यस अघिकै उपमेयर बनेका महिला यो पटक मेयरको उम्मेद्वार बनेका छन्। मेयरका लागि प्रतिस्पर्धा गर्न लागेका उनीहरूले 5 वर्षमा गर्न नसकेको काम पूरा गर्ने वाचा सहित निर्वाचनमा होमिएका छन्। एक रिपोर्ट। चितवनमा स्थानीय तहको निर्वाचनका लागि 1951 जनाको उम्मेदवारी परेको छ। 7 पालिका प्रमुख, उपप्रमुख र 98 वटा वडामा वडाध्यक्ष सदस्य गरी 1951 जनाको उम्मेदवारी परेको निर्वाचन कार्यालयले जनाएको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा ताराकुमारी काजी महतो नेकपा एमालेको तर्फबाट माडी नगरपालिकाको मेयरमा उम्मेद्वार बनेकी छन्। 2074 सालको स्थानीय निर्वाचनमा सर्वाधिक मत ल्याएर माडीको उपमेयरमा निर्वाचित भएकी महतो मेयरको लागि चुनावी अभियान जोडतोडका साथ लागेकी छन्। माडीका सबै जनतालाई अपनत्व महसुस हुने गरी काम गर्ने उनको भनाइ छ। कतिपय काम सुरुवात मात्रै गर्यौं, सम्पन्न गर्न सकेका छैनौं। त्यो कामहरूलाई पूरा गर्न अब मैले जिम्मेवारी लिँदैछु। उपप्रमुख हुँदा मैले जति बुझ्न सके माडीमा एउटा विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न जात जातिको संयुक्त मिश्रित बसोबासी पनि हो। त्यहाँ त्यो सबैलाई संरक्षण गर्दै हामीले लान पर्छ र म त्यो ठाउँको एउटा आदिवासीको प्रतिनिधि पनि हो, एउटा महिलाको प्रतिनिधि पनि हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 7 पालिका मध्ये 6 पालिका प्रमुखमा 74 जना, उपप्रमुखमा 45 जना, गाउँपालिका अध्यक्षमा 5 जना, उपाध्यक्षमा 2 जनाको उम्मेदवारी परेको हो। कार्यालयका अनुसार 98 वटा वडाको वडाध्यक्षका लागि 501 जनाको उम्मेदवारी परेको छ। पर्यटकीय क्षेत्रहरूमध्ये सौराह रहेको रत्ननगर नगरपालिकाको उपप्रमुखका रूपमा रहेर काम गरिसकेकी विमला दवाडी स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्न कुनै पनि अप्ठ्यारो अवस्था सिर्जना नभएको बताउँछिन्। उनले भनिन्, चुनौती त थियो, हामी किनभने मलाई किन अप्ठ्यारो लागेन भने हामीसँग त्यो कला थियो, त्यो सिप थियो, उहाँहरूलाई सम्झाउन सक्ने कला सिप भएको हुनाले हामीले चाहिँ कतै पनि नढल्किने एउटा चाहिँ त्यो एउटा मन्त्र हुन्छ, मेलमिलापको मन्त्र, त्यसो भएको हुनाले हामी कतै पनि नढल्किएपछि खासै त्यस्तो मलाई समस्याको रूप भएन। मैले कुशलतापूर्वक आफूले न्याय समितिको फाँट राम्रोसँग मैले सफल पारेँ भन्ने मलाई लाग्छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरका लागि गठबन्धनबाट रेणु दाहाल उम्मेद्वार बनेकी छन्। यस्तै एमाले र राप्रपाको तालमेलबाट भरतपुर महानगरको उपमेयरमा राप्रपाकी हिमला गुरुङ उम्मेद्वार बनेकी छन्। आसान स्थानीय तहको चुनावका लागि जनताले साथ दिने गुरुङको भनाइ छ। राम्रो छ, अहिले राम्रो छ अरे भन्ने सुनिन्छ हैन? के भन्छन् त मतदाताहरूले यहाँलाई चाहिँ? मतदाताहरूले के भन्छ भनेदेखि अब उनीहरूको विगत कुराहरू नेताहरू आउँछन्, खालि सपना बाँड्छ, आश्वासन दिन्छ, अनि पछि जितेर गइसकेपछि आउँदैन, काम पनि त्यसरी चाहिँ गर्दैन, चिन्दैन भन्छ। त्यही भनेर भन्ने चाहिँ उनीहरूको गुनासो छ। चितवनको 7 पालिकामा गरी 3,97,685 मतदाता रहेका छन्। भरतपुरको महानगरको मेयर बन्न दाहाल दोस्रो पटक प्रतिस्पर्धा गरिरहँदा इच्छा कामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङ पनि यसपटक फेरि अध्यक्षको उम्मेद्वार बनेकी छन्। चितवनमा 2,04,666 महिला र 1,93,018 पुरुष रहेको निर्वाचन कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि रमेश पौडेलका साथमा पार्वता चौधरी, चितवन।
भरतपुर महानगरपालिकाले 5 वर्षको अवधिमा सड़क पूर्वाधारको क्षेत्रमा मुहार्ने फेरेको छ। अधिकांश वडामा कालोपत्रे बाटो पुगे पनि स्थानीय सरकारले गरेको काममा स्थानीयवासी भने अझै सन्तुष्ट भइसकेका छैनन्। उनीहरूको अपेक्षा धेरै छ। यसै सन्दर्भमा हामीले भरतपुर महानगरभित्रका स्थानीयवासीलाई तपाईहरूको क्षेत्रमा अब के भएको हेर्न चाहनुहुन्छ भनेर सोधेका छौं। मेरो नाम पवन चापागाई। बजारमा अलिकति बढी विस्तारित विकास र अलिकति ग्रामीण भेगमा चाहिँ पहुँचका आधारमा मात्रै सामान्य कार्यकर्ताको अगाडि मात्रै पिच दिनुपर्ने हो कि बाटोघाटो दिनुपर्ने हो कि पुल दिनुपर्ने हो कि त्यो हिसाबले विकास भइरहेछ। यो टालटुले विकास हो। भरतपुर नगरपालिका विशेष गरी टुरिज्मै सेक्टरमा बढी चिनिन सक्ने सम्भावना छ। कचरादेखि लिएर मेगौलसम्म तनौली बजार बढी विकसित हुने सम्भावना छ। त्यस्तो हुनाले पर्यटनको हिसाबले बढी फोकसिङ गर्नुपर्छ जस्तो लाग्छ उम्मेदवारहरूले होइन। भरतपुर 27 मेगौली हो। मेगौलीको पसडा भन्ने ठाउँ सफल भयो। पश्चिम चितवनमा यो कृषिमा एकदम अगाडि छ। यो पश्चिम चितवन अगाडि भइसके पनि यहाँको जङ्गल नजिकै हुँदाखेरि जङ्गल जनावरले चाहिँ धेरै सताइरहेको छ। यसलाई चाहिँ व्यवस्थित गर्न सकिरहेको छैन अहिलेसम्म। हामीले धेरै कोसिस गऱ्यौँ, त्यो हुँदाखेरि कसैले अहिलेसम्म सुनिदिनु भएको छैन। मेरो नाम टोपकला भुषाल भण्डारी, मेगौली वार्ड नम्बर 27 तेलौली। महिलाहरूको आवाजहरू ठाउँ ठाउँमा पुगे जस्तो लागेन कि महिलाहरू बलात्कार भएछन्, कतिहरू महिलाहरूले मारिएका छन्। उनीहरू जान्छन्, जेलमा पर्छन्, 2-4 महिनामा छुट्छन्। जुन मरेराखेकाको केही न्याय भएन कि महिलाहरूको राम्रो अझै सुनवाई हुनै सकेको छैन। प्रताप लामिछाने भरतपुर 27 बाट तत्पन्न नगर्नाले बाढी आएर जस्तै पश्चिम भेगका मान्छेहरू सुत्न सक्दैनन्। सबै यहीँ अथवा जानेकी स्कुलमा गएर रात बिताउँछन्। त्यसले गर्दा पनि अब यहाँ जनतालाई एकदम साहसिक हुनुपर्छ। अब जब यो हिउँद लागेपछि मान्छेलाई अलि म त बाँच्छु कि जस्तो हुन्छ। तर अब बर्खा लागिसकेपछि मान्छेलाई अब म कहाँ निस्केला जस्तो भइरहेको छ। अब मेरो नाम तारा सिलवाल। जति पनि महिलाहरू छन् त्यो सिपमूलक कार्यक्रमहरू पाएको बेला तालिम गर्नुभएको छ, तर त्यो गरे अनुसारको त्यसलाई सदुपयोगमा आउन नि पाएको छैन। न मेसिन किन्ने पैसा हुन्छ, न पार्लर खोल्ने पैसा हुन्छ। समस्या त महिलाहरूमा त धेरै नै छ। तालिम पाएर मात्रै नि भएन कि त्यसलाई चाहिँ नि परिचालन गर्ने ठाउँ पाउन पर्यो, त्यो छैन। महिलाहरू चाहिँ धेरै ठाउँमा महिला सुरक्षा छैनन्। महिला सुरक्षादेखि लिएर हरेक महिलाहरू सक्षम हुन सकिन्छ कि भन्ने हामीलाई आशा छ। पोखराको मेयरमा गठबन्धनका साझा उम्मेद्वार विरुद्ध बागी उठेका कंग्रेसका विमल बहादुर कार्कीले आफ्नो उम्मेद्वारी फिर्ता लिनु भएको छ। विज्ञप्ति जारी गर्दै कार्कीले मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा कंग्रेसकी कोपिला राणा भाटलाई समर्थन गर्ने घोषणा समेत गर्नुभएको छ। उहाँले उम्मेद्वारी फिर्ता गर्न पार्टीले दिएको निर्देशन अनुसार आफ्नो उम्मेद्वारी निष्क्रिय बताउनु भएको छ। यसअघि कंग्रेसका ऋषि सापकोटा र नन्दप्रसाद तिवारीले समेत मेयरमा बागी उम्मेद्वारी दिएको भए पनि पछि फिर्ता लिनुभएको थियो। रुकुम पश्चिममा आफ्ना कार्यकर्ता बीच चुनाव प्रचार प्रसारको क्रममा दिनहुँ भइरहेका झडप पछि नेपाली कांग्रेस र माओवादी केन्द्रले त्यस्ता घटना रोक्न निर्देशन दिएका छन्। दुवै दलले संयुक्त अपील जारी गर्दै दिनहुँ भइरहेका झडपका कारण शान्तिपूर्ण रूपमा हुने निर्वाचन प्रभावित हुने बताएका हुन्। कांग्रेस जिल्ला सभापति प्रेम प्रकाश ओली र माओवादी केन्द्रका जिल्ला संयोजक गोविन्द रोकाले जारी गरेको अपीलमा निर्वाचनलाई स्वच्छ र शान्तिपूर्ण बनाउने अभियानमा लाग्न सबैलाई आग्रह गरिएको छ। हाम्रा सहकर्मीका अनुसार त्रिवेणी गाउँपालिका, चौरजहारी नगरपालिका र 8-20 कोट नगरपालिकामा दुवै पक्षबीच झडप भएको छ भने अन्य ठाउँमा पनि सानातिना झडप र विवादका घटना भइरहेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। यो पटकको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका कारण चर्चामा आएका शहरमध्ये धनगढ़ी उपमहानगरपालिका पनि एक हो। अघिल्लो पटक पनि स्वतन्त्र उम्मेद्वारी दिएका गोपाल हमाल यसपालि भने गठबन्धनको टाउको दुखाइ बन्न सक्छन्, किनभने उनले स्थानीय तह दलविहीन हुनुपर्ने नारा उठाएका छन्, जसलाई आम नागरिकले मन पराउन थालेका छन्। कंग्रेसको गढ मानिएको धनगढ़ीको चुनाव यति बेला गठबन्धन भर्सेस स्वतन्त्र उम्मेद्वार बन्ने तर्खर गरिरहँदा अघिल्लो पटक चौथो स्थानमा आएको एमाले पनि भिडन्तलाई त्रिपक्षीय पार्ने कसरत गर्दैछ।
धनगढीको विशेषता के हो भने जनप्रतिनिधिलाई दोहोर्याउने मामलामा यो शहर कठोर छ। 2046 यताका आम निर्वाचन र स्थानीय चुनावको नतिजा हेर्ने हो भने धनगढीमा दोहोरिएर जितेका उम्मेद्वार सायदै होलान्। त्यसैले नेपाली कंग्रेसबाट मेयरमा दोहोरिने इच्छा गरेका नृप बहादुर वार्ड मतदाता रिजाउन अरूभन्दा अलि बढी नै व्यस्त छन्। विभिन्न ओडामा आफ्नै पार्टीका बागी उम्मेदवारीले चुनावी माहौल प्रतिकूल बनाए पनि उनी अघिल्लो कार्यकालको अनुभवको आधारमा पनि आफू जित्ने दाबी गर्छन्। एक कार्यकाल निरप ओड नै हुँदा उले गरेका कामहरू उले पूर्णता पनि पाउँछ र अनुभव पनि भएको छ। अनुभवको आधारले पनि अगाडि बढ्न सक्छ, किनभने ठूलो भूगोल चाहिँ जनसंख्या धेरै भएको पालिका पनि हो। अब सबै भूगोलका बारेमा पनि उलाई अनुभव छ, सजिलो गाह्रो कुराहरू पनि अनुभव छ। भित्री रूपमा प्रचार बजारमा जस्तो किसिमको भए पनि जे जस्तो भए पनि तर भित्री रूपमा धनगढीको जनताहरूले चाहिँ निरप ओडलाई चाहिँ दोहोर्याउँदा राम्रो हुन्छ भन्ने किसिमको सकारात्मक सोच चाहिँ छ। तर एमालेबाट मेयरका उम्मेद्वार रणबहादुर चन्द अघिल्लो कार्यकाल वार्डले नारा मात्रै सुनाएर बिताएको र काम नगरेकाले यसपटक आफू बलियो भएको ठान्छन्। जुन खालको धनगढी नगरका लागि जुन योजना दिनुपर्ने हो, जुन विकासका सपना बाँड्नुपर्ने अथवा त्यो कार्यान्वयन गर्नुपर्ने, उहाँले त्यो सपना भाषण गर्नुभयो तर कार्यान्वयन गर्नु भएन। जे योभन्दा अघिल्लो निर्वाचन उहाँले गर्छु भन्नुभएको थियो, आज पनि त्यही भन्दै हुन्छ, तर त्यो बीचमा 5 वर्षमा केही पनि गर्नु भएन, आनाकानी मात्रै गर्दै हुन्छ। त्यसबाट उहाँले चाहिँ अब गर्न सक्ने र जनताले उहाँलाई पत्याउने कुरै छैन। शहर बजारमा अहिले चर्चाको शिखरमा रहेका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल भने दलहरूका प्रतिनिधिबाट आजित भएका नागरिकले परिवर्तनका लागि पनि आफूलाई मत दिनेमा अलि बढी नै विश्वस्त छन्। गएको निर्वाचनमा पनि म स्वतन्त्र लडेको थिएँ। हाम्रो कुरै सुन्न चाहन्थेन मान्छेले, हामीलाई देख्यो भने भाग्थे मान्छेहरू। अहिले चाहिँ स्वस्फूर्त रूपमा मान्छेहरू नजिक आउनुहुन्छ, कुरा गर्नुहुन्छ, आएको थाहा पाएपछि भेट्नुहुन्छ, होइन मञ्चमा आएर पनि बोलिदिनुहुन्छ। पहिलेको तुलनाको हिसाबले अहिले त एक खालको मलाई के फिल भइरहेछ भने जस्तो लहरै छ कि एउटा लहर जस्तै आएको छ। मलाई पनि थाहा छैन कि गाउँमा मान्छेले प्रचार गरिरहेछ कि आफै म चिन्दैन जसलाई, त्यस्तो मान्छेले पनि प्रचार गरिराख्नु भएको छ। एउटा जनताले एउटा चेन्ज खोजेको छ। एउटा कुरा म प्रति आश पनि गरेको छ। 2074 को चुनावमा प्रमुख र उपप्रमुख दुवै कंग्रेसबाट विजयी भएको धनगढीमा माओवादी केन्द्र तेस्रो र एमाले चौथो स्थानमा थियो। यो पटक अवस्था फेरिन सक्ने आकलन भइरहँदा कांग्रेस उम्मेद्वार वार्ड अघिल्लो कार्यकाल विषम परिस्थितिका कारण काम गर्न नसकेकाले आफूले थालेको काम सक्न पनि दोहोरिन पर्ने जिकिर गर्छन्। हामी जुन परिस्थितिमा आयौं, कानुन थिएन, कर्मचारी थिएन, पूर्वाधार थिएन, त्यसपछि गएर लगत्तै मेरो त 6,500 घर ध्वस्त भयो। त्यो व्यवस्थापनमा लाग्यो। दात्री निकायहरू थिएनन्। त्यसपछि गएर कोभिड आयो। कोभिड सकिन पाएको थिएन, बेमौसमी डुबान भयो, होइन अझ कोभिड आउँछ भन्ने हुने भयो, अझ कोभिड आउँछ भने त्यही व्यवस्थापनमा बढीभन्दा बढी समय बिताउनु पर्यो। अघिल्लो निर्वाचनको परिणामका आधारमा हेर्ने हो भने कांग्रेस उम्मेद्वार वार्ड निकै अघि छन्, तर गठबन्धन विरुद्ध कांग्रेसबाटै स्वतन्त्र उम्मेदवारी दिएकाहरू र काम गर्न नसकेको भनेर लागेको आक्षेप चिर्न उनले कडा मेहनत गर्नुपर्ने देखिन्छ। यही मुद्दालाई एमाले उम्मेद्वार चन्दले बोक्न थालेका छन्। एमालेबाट मेयरका प्रत्याशी रणबहादुर चन्द शहर विकासको योजना यसरी सुनाउँछन्। बजार व्यवस्थापन जुन एउटा सफा सुन्दर व्यवस्थित एउटा सुन्दर शहर हुनुपर्ने हो धनगढी, त्यो छैन। त्यो हामी बनाउने हामीले योजना अगाडि बढाएका छौँ। यहाँका चाहिँ जुन आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, होइन सडक जस्ता जुन आधारभूत आवश्यकताहरू, बिजुली आम रूपमा सबै नगरवासीले पाइसकेका छैनन्। हामीले 2 वर्ष भित्रमा सबैलाई उपलब्ध गराउँछौँ भनेर भनेका छौँ। आदिवासी थारू र राणा बाहुल्य रहेको धनगढीमा मुख्य दलले ती समुदायबाट प्रमुखमा कोही उम्मेद्वार उठाएका छैनन्। अझ सुदूरपश्चिमका पहाडी जिल्लाबाट झरेकाहरूको मत पनि यहाँको चुनावी परिणामलाई उलटफेर गर्ने सामर्थ्य राख्छ। बाँकी यसपटक थपिएका झन्डै 17,000 नयाँ र युवा मतदाताले भूमिका निर्वाह गर्छन्। युवाको पलायन रोक्ने र धनगढीमै रोजगारीको सृजना गरेर अबको पुस्तालाई समृद्ध शहर हस्तान्तरण गर्ने योजना छ स्वतन्त्र उम्मेद्वार गोपाल हमालको। अब आउने पुस्ताको धनगढी कस्तो हुने त? अब आउने पुस्तालाई हामी कसरी चाहिँ धनगढीमा रोक्ने भन्ने हाम्रो लक्ष्य हो। योभन्दा अगाडि पनि हामीले 20 वर्ष अगाडि पनि हामीले डेस्टिनेसन फार वेस्ट भनेर निकालेको थियौँ। त्यो अभियान के भने हामीले रोक्ने कसरी, पहिले आफू टिक्ने अनि अरूलाई कसरी टिकाउने भन्ने हाम्रो अभियान हो। त्यो बेलादेखि नै, किनभने रोजगारदाता हुने मान्छे पलायन हुन थाल्छ अनि यहाँ रोजगारी सिर्जना हुँदैन। रोजगारी जब सिर्जना हुँदैन यो ठाउँ कसरी बन्छ? आउने पुस्तालाई धनगढीमै रोकौँ भन्ने हाम्रो लक्ष्य हो। विगतको चुनावलाई हेर्ने हो भने धनगढीमा जातीय, क्षेत्रीय र भूगोलका आधारमा मत विभाजन हुने गरेको छ। गठबन्धनमा आबद्ध दलका नेताहरूले कसिलो गठबन्धन बनाउन आम कार्यकर्तालाई उर्दी पनि जारी गरिसकेका छन्। जति बढी शीर्ष तहबाट उर्दी जारी हुन्छ उति कार्यकर्तामा आक्रोश थपिन थालेपछि यसको फाइदा गठबन्धन बाहिरबाट उम्मेद्वार बनेकाले उठाउनेमा कुनै शंका छैन। किनकि धनगढीमा यो पटकको चुनावी माहौल गठबन्धन भर्सेस स्वतन्त्र उम्मेद्वार नै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य, धनगढी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनभित्र कांग्रेसबाट धोका हुन सक्ने भन्दै आशंका व्यक्त गर्नुभएको छ। आज कैलाली गाउँपालिकाको हसुलिया बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन दलभित्रको सहमति विपरीत कांग्रेसले उम्मेदवारी दिन लगाएर धोका दिन खोजेको बताउनु भएको हो। उहाँले सबै स्थानमा गठबन्धन क्लियर नभएको समेत बताउनुभयो। दाहालले भन्नुभयो, बेइमानी र षड्यन्त्र स्वीकार्य हुँदैन। कांग्रेसले यहाँ पनि गठबन्धनको सहमति विपरीत उम्मेदवारी दिएको छ, त्यसलाई खारेज नगर्ने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ। नेपाली कांग्रेसले सत्तारूढ गठबन्धन बलियो बन्दै गएपछि प्रतिपक्षी एमाले जनतामा भ्रम छर्न खोजेको आरोप लगाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनबारे एमाले नेतृत्वले गलत प्रचार गरेको बताउनु भएको हो। एमाले सरकारमा रहँदा सत्ता र शक्तिको दुरूपयोग गरेको भन्दै महतले एमाले अध्यक्ष केपी ओलीले उल्टै कांग्रेसलाई दोष दिएको बताउनुभयो। उहाँले कांग्रेसले सत्ताको दुरूपयोग नगरेको बताउनुभयो। झुटो राजनीति हामी गर्दैनौँ, त्यही फरक एमाले पार्टी र ओलीजी र हाम्रो बीचमा छ। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ, हामी सत्ताको दुरुपयोग कहिल्यै गर्दैनौँ। उहाँले आगामी चुनावमा एमालेलाई भोट माग्ने अधिकार समेत नभएको टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष ओलीले हिजो आयोजित पत्रकार सम्मेलनमा पटक पटक सरकारमा रहँदा कांग्रेसले मुलुकको हितमा काम नगरेको आरोप लगाउनु भएको थियो। आरोपको प्रतिवाद गर्दै कांग्रेस प्रवक्ता महतले भन्नुभयो, नेपाली कांग्रेस 46 सालमा आएपछि नेपालमा साँचो मानेमा यो सडक पूर्वाधार, सिंचाई पूर्वाधार, खानेपानी गाउँमा पुर्याउने, स्वास्थ्य चौकी गाउँमा पुर्याउने सुरुवात नै नेपाली कांग्रेसले गर्यो। हामीले जुन पूर्वाधार सिर्जना गर्यो, निजी क्षेत्रको विकास, लगानी, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्यवास। यसैबीच कांग्रेसले स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा विभिन्न स्थानमा कार्यकर्ता नेतामाथि आक्रमण भएको भन्दै आपत्ति जनाएको छ। चुनावलाई भयरहित बनाउन कांग्रेस पूर्ण प्रतिबद्ध रहेकाले त्यस्ता कुनै पनि प्रकारका क्रियाकलाप नगर्न उसले आग्रह गरेको छ। स्थानीय तह निर्वाचनको लागि भोलि राति 12 बजेदेखि रसुवागढी नाका बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले मतदान हुनुभन्दा 48 घण्टा अगाडि नै नाका बन्द हुने सूचना जारी गरेको हो। भोलि राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि नाका बन्द रहने प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताउनुभयो। सामान निर्यात र मानिसको आवत जावत 2076 माघ 15 देखि नै बन्द छ। अहिले नाकाबाट दैनिक चाहिने 14 कन्टेनर मात्र सामान आयात भइरहेको छ। मध्य प्रदेशको महोत्तरीमा स्थानीय तहको निर्वाचनको प्रचार प्रसार गर्ने क्रममा दल र उम्मेद्वारले व्यापक मात्रामा आचार संहिता उल्लंघन गरेका छन्। जिल्लाका सबैजसो पार्टीले चुनाव प्रचार प्रसारलाई भड्किलो बनाउँदै आचार संहिता उल्लंघन गरेको हाम्रा सहकर्मी सुनिता बरालले जनाएकी छन्। निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्नुका साथै भारतीय नम्बर प्लेटका सवारीको व्यापक प्रयोग गर्ने गरेको पाइएको छ। जिल्लामा कार्यरत सरकारी कर्मचारी समेत आचार संहिता विपरीत नेताका चुनावी प्रचारमा हिँडेका छन्। मटिहानी नगरपालिकामा कार्यरत 2 दर्जन कर्मचारीहरू निर्वाचन आचार संहिता विपरीत 1 जना मेयर पदका उम्मेद्वारको लागि भोट माग्दै हिँडेको स्थानीयले बताएका छन्। चुनावमा मतदाता प्रभावित पार्न पैसा बाँड्न आएको आरोप लगाउँदै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 5 का स्थानीय बासिन्दाले लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारको गाडी नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी अभिनारायण काफ्लेले सो विषयबारे थप अनुसन्धान गर्न गाडीमा सवार 3 जना लाई अनुसन्धानका लागि निर्वाचन अधिकृतको कार्यालय पठाइएको बताउनुभयो। तिलाठी कोइलाडी गाउँपालिकाका निर्वाचन अधिकृत स्वतन्त्र नेउपानेले उक्त घटनाबारे अनुसन्धान शुरू गरेको बताउनुभयो। अध्यक्ष पदका उम्मेद्वार सतीश कुमार सिंहले भने पैसा बाँड्नका लागि नभई भेटघाटका लागि गएको दावी गर्नुभएको छ। गोरखाको एक मतदान केन्द्रमा खटिएका म्यादी प्रहरी बिरामी परेपछि हेलिकप्टर मार्फत उद्धार गरिएको छ। चुन नुब्री गाउँपालिका 3 सिर्दीवास स्थित पाङसिकङ आधारभूत मतदान केन्द्रमा खटिएका 51 वर्षीय बेलबहादुर घले बिरामी परेपछि हेलिकप्टर मार्फत काठमाडौँ
पठाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले बताउनुभयो। धार्चे गाउँपालिका 3 खोरला बेसी घर भएका घले हिजो मात्र मतदान केन्द्र पुगेका थिए। पछिल्लो पटक नेपालमा 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1002 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 17 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चालू आर्थिक वर्षको बजेटका लागि कृषि क्षेत्रका लागि विनियोजित मध्ये झण्डै 45% रकम खर्च गर्न नसकेको देखिएको छ। आर्थिक वर्षको 10 महिनामा 55% रकम मात्रै खर्च भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम अन्तर्गत 70% रकम खर्च भइसकेको र अन्य योजना कार्यान्वयन चरणमा रहेको प्रवक्ता सञ्जेलको भनाइ छ। उहाँका अनुसार रासायनिक मल खरिद प्रक्रियामा रहेको र अन्य खर्च पनि मौजात भएकाले खर्च कम भएको हो। चालू आर्थिक वर्षको अन्त्यसम्ममा करिब 80% रकम खर्च हुने अनुमान मन्त्रालयको छ। चालू आर्थिक वर्षका लागि सरकारले 45 अर्ब बराबरको बजेट कृषिका लागि छुट्याएको थियो। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि दोहोरो अङ्कको सुधार भएको छ। आज 12.27 अङ्कले वृद्धि भएर 2268.84 अङ्कमा पुगेको हो। आज कुल 33,24,822 किता शेयर किनबेच हुँदा 1,39,06,07,702 रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा जारी व्यापक विरोध प्रदर्शन माझ प्रधानमन्त्री महिन्दा राजापाक्सले राजीनामा दिनुभएको छ। देशव्यापी रूपमा चर्को आलोचना र विरोध खेपेका राजापाक्सले आज राजीनामा दिनुभएको हो। राजापाक्सको राजीनामापछि श्रीलंकामा नयाँ मन्त्री परिषद गठनका लागि मार्ग प्रशस्त हुने ठानिएको छ। यसअघि राष्ट्रपति गोटाबाया राजापाक्सले गत शुक्रबार एक विशेष बैठकमा प्रधानमन्त्रीलाई देशको राजनैतिक संकट समाधानका लागि मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। राजीनामासँगै राष्ट्रपति राजापाक्सले संयुक्त मन्त्री परिषद बैठकका लागि सर्वदलीय बैठक आह्वान गर्न सक्ने बताइएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा मुलुकहरूले आफ्नो मुलुकमाथि आक्रमणको तयारी गरेको आरोप लगाउनु भएको छ। दोस्रो विश्वयुद्धताका प्राप्त विजय उत्सवको स्मृति दिवसका अवसरमा सम्बोधन गर्दै पुटिनले पश्चिमा मुलुकहरूले रूसमाथि आक्रमण गर्ने तयारी गरिरहेको बताउनु भएको हो। शुक्रबारमा पुटिनले युक्रेनमाथिको आक्रमणमा आफूले कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। पूर्वी युक्रेनमा जारी युद्धमा लडिरहेका रूसी फौज र स्वयंसेवीहरू मातृभूमि र त्यसको भविष्यका लागि लडिरहेको उहाँको भनाइ थियो। सम्बोधनका क्रममा पुटिनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई सम्भावित खतराको रूपमा टिप्पणी गर्दै आफूले थालेको विशेष सैन्य कारबाही सही र आवश्यक भएको समेत बताउनुभयो। अब खेल प्रसंग। नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्धको 3 खेलको 1 दिवसीय सिरिज 2-1 ले जितेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको तेस्रो तथा अन्तिम खेलमा नेपालले जिम्बाब्वे एलाई 6 विकेटले पराजित गर्यो। जितका लागि 214 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 30.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओसिलो पिचका कारण 33 ओभरमा छुट्याइएको खेलमा नेपालका लागि ओपनर कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले शानदार अर्धशतक बनाए। कुशलले 61 बलमा 7 चौका र 4 छक्का सहित 84 रनको सर्वाधिक योगदान गरे। दिपेन्द्रले 4 चौका र 3 छक्का सहित 60 रन जोडे। यस्तै आसिफ शेखले 29, विनोद भण्डारीले 28 रन तथा सुनित धमलाले 6 रन जोडे। यसअघि जिम्बाब्वेले 32.1 ओभरमा अल आउट हुँदै 213 रन बनाएको थियो। नेपालका किशोर महतोले 5 विकेट हात पारे। यस्तै सोमपाल कामीले 2 तथा दिपेन्द्र र करणले 1-1 विकेट लिए। 3 खेलको 1 दिवसीय सिरिजमा जिम्बाब्वेले पहिलो खेल 3 विकेटले जितेको थियो। नेपालले लगातार 2 खेल जित्दै सिरिज कब्जा गरेको हो। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग फेरि एकपटक। चितवनका 2वटा नगरपालिकामा महिला उम्मेद्वार मेयर बन्ने प्रतिस्पर्धामा 5 वर्षमा गर्न नसकेको काम पूरा गर्ने बाचासहित चुनावी प्रचारमा व्यस्त। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारको चर्चाले गठबन्धन ओझेलमा एमाले त्रिपक्षीय प्रतिस्पर्धाको माहौल बनाउँदै।
गठबन्धनभित्र कंग्रेसबाट धोका हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको आशंका। गठबन्धन बलियो भएपछि एमाले जनतामा भ्रम सृजना गर्न खोजेको नेपाली कंग्रेसको टिप्पणी। सरकार विरोधी प्रदर्शन चर्किँदै जाँदा श्रीलङ्काका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा। नयाँ मन्त्रीमण्डल गठनको बाटो खुल्ने सम्भावना। र तेस्रो एक दिवसीय म्याचमा नेपालद्वारा जिम्बाब्वे पराजित। सिरिज 2-1 जित्न सफल। अस्ट्रेलिया प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।